नमस्कार। नेपाल टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दमा हार्दिक स्वागत छ। आज हामी कार्यक्रम आशीर्वादको यो अर्को प्रस्तुतिसँगै उपस्थित भएका छौँ। कार्यक्रम आशीर्वादमा हामी समाजमा आफ्नो कर्मबाट बेग्लै पहिचान बनाउन सफल अग्रज व्यक्तित्व बारेमा चर्चा परिचर्चासँगै कुराकानी गर्ने गर्छौँ र आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्छ साहित्यका दीर्घ साधक आरडी प्रभास चटौत। विक्रम सम्वत 1993 जेठ 20 गते डडेलधुराको डुगरी जन्मनुभएका आरडी प्रभास चटौत नेपाली भाषा र वाङ्मयका साथै स्थानीय डोट्याली संस्कृतिका सुप्रसिद्ध साहित्यकार हुनुहुन्छ। स्नातक तह अङ्ग्रेजी, संस्कृत एवं हिन्दीसँगै राजनीति शास्त्रमा स्नातकोत्तर गर्नुभएका आरडी चटौतले बीएल संस्कृत प्रथम श्रेणीमा उत्तीर्ण भएपछि 90 व्याकरणमा पूर्व तथा उत्तर मध्यमा तथा संस्कृत साहित्यमा शास्त्री प्रथम वर्ष उत्तीर्ण गर्नुभएको छ। नेपाली, डोट्याली, संस्कृत तथा हिन्दी साहित्य लेखन अनुसन्धानका साथै प्राज्ञिक कार्यमा दत्तचित्त भएर लाग्नुभएका उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन प्राज्ञ समेत हुनुहुन्छ। आरडी प्रभासका जीवनका घडीपला, कविता सङ्ग्रह, लुकेर हेरौँ कि खण्डकाव्य, जगदम्बा सन्तोषी स्तोत्र साहित्य, लडाईँको मैदानबाट कथा सङ्ग्रह, डोट्याली बृहत शब्दकोश लगायत 30 भन्दा बढी कृतिहरू प्रकाशित छन्। साहित्य एवं जीवनको आरोह अवरोहसँगै 9 दशक पार गरिसक्नुभएका आरडी प्रभास अहिले पनि लेखन अध्ययनको कार्यमा आफूलाई सक्रिय राखिरहनु भएको छ। बिहान 5 बजे उठ्छु र प्रातःकालीन सब काम सिद्ध्याएर 7 बजेसम्म पूजापाठ आफ्नो सधैँ गर्छु, नित्य त्यो हुन्छ। त्यसपछि चाहिँ म नास्ता गर्छु। नास्ता गरेर आधा घन्टा पौना घन्टा वाकिङ गर्छु, भित्र या छतमा जहाँ भए पनि दैनिक। त्यो गरिसकेपछि म टेबलमा बस्छु, आफ्नो लेख्ने टेबलमा। त मेरो लेख्ने प्रक्रिया कहिले बन्द हुँदैन र 10:30 बजेसम्म म आफ्नो लेखन के गर्छु र त्यसपछि म खाना खान जान्छु। खाना खान्छु, आएर खाना खाएपछि फेरि म आधा घन्टा हिँड्छु। त्यसपछि आएर एकछिन आराम गर्छु। आराम गरिसकेपछि दैनिक पत्र पत्रिकाहरू हेर्छु। पत्र पत्रिकाहरू हेरिसकेपछि मेरो फेरि लेख्ने काम सुरु गर्छु र करिब दिनमा झन्डै 4-5 बजेसम्म म लेख्छु र त्यसपछि कोठामा आएर टिभी हेर्छु। टिभीमा मुख्य गरेर समाचार हेर्ने मेरो इच्छा हुन्छ। समाचारहरू हेर्छु। समाचारहरू हेरेपछि म कहिलेकाहीँ केही किताबहरू मेरो पढ्ने सौक छ। जस्तो मैले दोहोऱ्याएर छु आजभोलि सेतो बाघ उहाँको मैले दोहोऱ्याएको छु। दोहोऱ्याएर त्यसलाई लगेर कोठामा राख्छु र त्यहाँ टिभी अरू हेर्छन्, अरू कुरा गानासाना आयो भने म आफ्नो किताब पढ्छु र 10 बजेतिर सुत्छु। त्यो मेरो दैनिक मतलब नियम जस्तै छ। मेरो त्यसमा कुनै किसिम तलमाथि हुँदैन, सधैँ रुटिन चलिरहेको छ। सरकारी सेवा, अध्यापनसँगै जीवनको ऊर्जावान समय लेखन सृजनामै समर्पण गर्नुभएका आरडी प्रभास साहित्यका दीर्घ साधक हुनुहुन्छ। नेपाली साहित्य क्षेत्रमा अग्रज स्रष्टाका रूपमा परिचय बनाइसक्नुभएका प्राज्ञ आरडी प्रभासले राष्ट्रिय प्रतिभा पुरस्कार, आदिकवि भानुभक्त पुरस्कार, मदन पुरस्कार, स्वर्ण वर्ष सम्मान, महाकवि देवकोटा शताब्दी सम्मान, सुप्रबल गोर्खा दक्षिण बाहु, प्रख्यात त्रिशक्ति पट्टी सहित 50 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान प्राप्त गर्नुभएको छ। जीवनका भोगाईहरू शब्दमा कोरिनु नै साहित्य हो भन्न रुचाउने उहाँ बाल्यकालमा आफूले महसुस गरेको कठिन परिस्थितिको भोगाईहरू अभिव्यक्त गर्दै आफू साहित्यमा होमिएको बताउनुहुन्छ। साहित्यको लेखन जो छ त्यो समाजको प्रतिबिम्ब हो।
अरूले यो मैले मेरै कुरा भनिराखेको छ भने जस्तो अनुभूति होस्, त्यो साहित्यिक प्रारूप त्यो हो। र त्यो कसरी हुन्छ भने जस्तो उदाहरणको लागि यहाँलाई दिउँ, रत्नाकर डाकु थिए। रत्नाकर डाकु थिए, डाकु पछि नारदको समीप पुगे। नारदले एउटा कुरा सोधे, तिमी यत्रो डाक गर्छौ, ठिकै छ, मसँग त केही छैन, तैपनि म तिमीलाई धेरै कुरा दिन सक्छु र आज होइन भोलि दिन्छु। तिमी घरमा गएर तिम्रो परिवारलाई सोध, तिम्रो त्यो डाका गरेको अपराध जो हो हिस्सेदार को छन्, सम्पत्तिको हिस्सेदार त सबै छन् भनेर सोद्धाखेरि हुन्छ भनेर घरमा गएर सोध्यो सबैलाई। सबैले हामी थाहा छैन कहाँबाट तपाईँ ल्याउनुहुन्छ, हामी त्यसको उपभोग गर्छौँ, हामीलाई त्यो थाहा छैन, हामी त्यो हिस्सा लिँदैनौँ भनेर आफ्नो श्रीमतीसँग त्यस्तो भनेपछि वैराग भयो उनलाई। वैराग भएर आएर नारदसँग हात जोड्यो, मैले नबुझेर यो अपराध गराइरहेछौ, अब म के गरौँ भनेर। उनले भन्यो तिमी चाहिँ अब भगवान् रामको नाम जप, त्यसबाट उद्धार होला भनेर भनेपछि घरमा गएर उनी एउटा वृक्ष मुनि बसेर राम राम जपन थाले। राम राममा पनि याद भएन र मरा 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 भन्न थाले। र त्यही बेलामा त्यहाँ बसिराखेका थिए। बसिराखेका बेलामा एउटा रुखमा दुईटा पक्षी थिए र ती पक्षीमा पति पत्नीको रूपमा थिए। त्यो व्याधाले बाण हान्यो र यसलाई मारिदियो। अर्को चाहिँ मारेपछि पति पनि गएर जहाँ गएको थियो उहीँ गएर उसले आफ्नो देह त्याग गरिदियो। र त्यो रत्नाकर डाकु थिए, उनको मनमा यस्तो विलाप आयो कि उनले एउटा कविता तुरन्तै भने, मानिषाद प्रतिष्ठा ताम अगम शाश्वती सम यत् कौञ्च मिथुनादेक अवधि काम मोहितम। त्यस्ता काम मोहित पति पत्नीको रूपमा बसेका पक्षीलाई त्यसले मारिस, तेरो गति चाहिँ कहिले हुने छैन भन्ने किसिमको भन्यो। र त्यो कविता निस्किएपछि वाल्मीकि रामायण संसारको आदि महाकाव्य हो, त्यो जन्म्यो। त्यो मानिसमा जुन एउटा किसिमको व्यथा किसिमको आउँछ, त्यो व्यथाले उसको भावलाई उद्घाटित गर्छ। त्यो यस्तो हुन्छ कि त्यो प्रत्येकको अन्तरात्माको आवाज हुन्छ र कविता त्यसरी जन्मन्छ भने त्यही हो। मैले सुरुको कविता लेख्दाखेरि हाम्रो गाउँमा सलह किरा आएर सारा खेतीपाती नाश गरिदियो, कोदो सोदो सब नाश गर्यो र त्यहाँका मान्छेलाई हाहाकार भयो कि अब के गर्ने, कसरी खाने भन्ने। र म लगभग 12 वर्षको उमेर हुन पहिलो कविता मैले डोटेली भाषामा पहिलो कविता लेखेका छौँ। त्यो सायद समाजमा कविता नलेख्ने या गीत नगाउने, गीत नलेख्ने मान्छे हुँदैन। एउटा एज यस्तो एउटा उमेर हुन्छ, त्यो बेला अटोमेटिक स्वतः उसको मनमा आउँछ, गुनगुनाउँछ। र कविताको रूपमा पनि गुनगुनाउँछ, गीतमा एउटै कुरा हो गुनगुनाउँछ र उसको जीवनमा त्यो कुराहरू एउटा स्थान ग्रहण गर्छ भने कविता त्यो हो। र अब त्यसलाई अब आफ्नो रूपमा गएर संसारले आफ्नो तरिकाले व्यापक रूप दिन्छ। मैले चाहिँ मेरो बढी चाहिँ साहित्य नै कविता नै हो, कथा कविता र महाकाव्यहरू मेरो भए। जस्तो एउटा महाकाव्य निस्क्यो जसमा यहाँको विद्वानले पिएचडी गरे र ऐतिहासिक रूप पनि इतिहासतिर पनि मेरो कलम छ, जुन इतिहासमा शब्दकोशमा पनि मेरो भाषामा पनि छ। भाषा, धर्म, संस्कृति, भूगोल आदिको विविधतासँगै नेपाल अनेकताभित्रको एकतामा बाँधिएको मुलुक हो। हरेक क्षेत्रमा आफ्नै किसिमका मौलिक संस्कार र संस्कृति देख्न सकिन्छ। यिनै विविधताबीच डोटेली अर्थात् डोट्याली भाषा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा बोलिने एक भाषा हो। सुदूरपश्चिमका सबै जिल्लाहरू र कर्णाली प्रदेशका हुम्ला, जुम्ला, मुगु र डोल्पा क्षेत्रमा यो भाषा प्रयोग गरिन्छ। आरडी प्रभासको सर्वाधिक लोकप्रिय कृति 2058 सालमा प्रकाशित डोट्याली बृहत शब्दकोश हो। यो शब्दकोश निर्माण गर्नमा उहाँलाई 2 दशकभन्दा लामो समय लाग्यो। शब्दकोशमा 40,000 भन्दा बढी डोट्याली उखान, टुक्का, लोकगीत, फाग तथा संस्कृतिजन्य जानकारीहरू समाविष्ट छन्। उहाँको यो कृतिसँगै भाषाको मौलिक रूप जनाउने आइएसओ अन्तर्राष्ट्रिय सूचकाङ्क डोट्याली भाषाले प्राप्त गरेको छ। भाषा भन्ने कुराहरू मानिस जब जन्मन्छ, जन्मेपछि त्यही बेला सुरु हुन्छ। आमाको काखमा सिक्छ, त्यो समाजको काखमा सिक्छ। ती भाषाहरू
अब सामान्यतया देशमा त एउटा भाषा हुन्छ, तर प्रत्येक गाउँमा घरमा आफ्नो मातृभाषा एउटा हुन्छ भने मेरो मातृभाषा डोटेली हो। र मैले एक दिन BBC सुन्दै थिएँ, त्यति बेला BBC सुन्ने खुब थियो, हिन्दी BBCमा। र संसारका प्रत्येक भाषाहरू जो लेखे छैनन् त्यस किसिमका भाषाहरू जो छन् कथ्यमा रहेका, त्यो लोप हुँदै दैनिक लोप हुँदै गइरहेका छन् भन्ने मैले सुन्दाखेरि म झसङ्ग भएँ। त्यसो भए मेरो भाषा पनि त जो मदर टङ हो त्यो पनि लेखे छैन, त्यो पनि भोलि नाश हुन्छ, त्यसलाई कसरी जीवित गर्ने भनेर त्यहीँनिर मैले कलम उठाएँ र मैले सम्झेका शब्दहरू लेखन सुरु गरेँ। अब मेरो श्रीमती पनि त्यही भाषी भएको हुनाले उसलाई पनि बोलाएर उसँग पनि सोधेँ। तर सामान्य साथ दाल भात तरकारी त सजिलो छ, तर त्यसको झर्रो शब्द त तुरन्त आउँदैन, सम्झेर आउँदैन। जस्तो यहाँ म दुईटै कुरा गरिरहेका छौँ, त्यति बेला त्यो शब्द अचानक पनि आइदिन्छ। कहिलेकाहीँ यसो आफू सुतिरहेका शब्द दिमागमा आइदिन्छ। त्यस्तो शब्द हुँदाखेरि मैले ती शब्द सङ्कलन गर्नमा धेरै कठिनाइ गरेँ। धेरै अब यहाँलाई के भनौँ, म सुतिराखेको बेलामा कहिलेकाहीँ निद्रा बिउज्यो भने मेरो दिमागमा कुनै शब्द आइदिने, त म कागज कलम सिराममा राख्थेँ, तुरन्त त्यसलाई आँखा चिम्लेर लेख्थेँ, भोलिपल्ट कपी गर्थेँ। यहाँसम्म भनौँ म बाथरुममा गए बेला पनि कागज कलम लिएर बस्थेँ। त्यो शब्दहरू त कति बेला आउने थाहा छैन भने त्यस किसिमको प्रयास। जस्तो म अब नेपाल सरकारको सर्भिसमा 30 वर्ष मेरो जागिरी हो र म टुरमा जाँदाखेरि अरू ठाउँमा जाँदाखेरि कागज कलम लिएर कहिले त्यस्ता शब्द आयो भने त्यस्तो गर्थेँ। म त्यसैको लागि मैले सुदूरपश्चिमाञ्चलको डाइरेक्टर मागेँ, 9 जिल्लामा त्यहाँको स्नानी विकासको डाइरेक्टर भएर गएँ र केवल मैले त्यहाँका कर्मचारीहरू बोल्दाखेरि त्यहाँ बसिरहेको थिएँ र त्यस्तो शब्द आयो भने तुरन्त टिप्थेँ, कसैलाई थाहा दिँदैनथेँ। कुनै मिटिङ हुन्थ्यो भने लोकल मान्छे आउँथे र म कर्मचारीलाई भन्थेँ भरसक आफ्नो भाषामा प्रयोग गर्नु है भन्थेँ, बस्थेँ, सुन्थेँ, शब्द आएको नोट गर्थेँ, कसैलाई भन्दैन थिएँ। जस्तो मेरो मान्छे कोही भेट्न यहाँ आयो त्यहीँको, बस कुरा गर्दाखेरि उसबाट आयो कि मैले टिप्थेँ, कसैलाई बताउँदैन थियो, बताएको फेरि डिस्टर्ब भइहाल्थ्यो। र त्यसरी गर्दाखेरि बहुत कठिन थियो। पर त्यसमा त्यो केवल शब्दकोश मात्रै होइन, त्यसमा त्यहाँका जम्मै संस्कृतिहरू, त्यहाँका लोकगीतहरू, त्यहाँका उखान टुक्काहरू, त्यहाँका मठ मन्दिरका व्याख्याहरू विस्तृत। एउटा मन्दिरको व्याख्या छ त 5-5 पेजमा व्याख्या गएको छ, त्यो मन्दिर यस्तो हो भनेर त्यस किसिमले गरेँ। त्यस किसिमले गरेपछि त्यसले त्यही शब्दको आधारमा आइएसओ पायो। आइएसओ पाएपछि त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा त्यो नाम गएपछि स्पेनको एउटा प्रोफेसरले त्यसलाई म PhD गर्छु र तपाईँको थेसिसको लागि मलाई पठाइदिनुहोस् भनेर मलाई लेख्यो। स्पेनको प्रोफेसरले। स्पेन कुन भाषा हो भने संसारको दोस्रो नम्बरको भाषा हो। चाइनिज भाषा 1 नम्बरमा आउँछ त स्पेनिस दोस्रो नम्बरमा आउँछ। स्पेनिस भाषामा उनले त्यो PhD को थेसिस गरेर यत्रो मका ठेली पठाएछ। मैले त्यो महाकाव्य लेख्दाखेरि 10,000 पेन मैले थैलामा बोकेर राखेको छु। मैले मरेपछि मैले कसैले यस्तो पनि लेख्थ्यो भन्ला भनेर त्यत्रो पेनले हातले लेखेँ मैले। राति 3 बजे उठ्थेँ म र मलाई अर्को सजिलो के थियो, 3 बजे पानी आउँथ्यो हामी कहाँ, त्यो पानीको लागि पनि उठ्नु पर्थ्यो। त्यो पानी उठ्यो भने म सुत्दैन थिएँ, फेरि त्यो लेख्थेँ। 10,000 पेन भएर यत्रो 25,000 श्लोकको गीता, संसारमा त्यत्रो ठुलो गीता कहीँ छैन, त्यत्रो गीता मैले लेखेँ। त्यस्तो कठिनाइ थियो। अब अहिले त्यो कठिनाइ छैन। अहिले त केरमेर गर्नु परे पनि सजिलै केरमेर हुन्छ, तलमाथि लगाउनु पऱ्यो सजिलै हुन्छ। प्रेसमा जाँदाखेरि मैले कहीँ मिल गरेर त्यो पहिलाको हाते प्रेसमा मेरो सुरुको किताब छापिएका छन्। अनि त्यस्तो अप्ठ्यारो थियो, अहिले त्यो छैन। शब्दको शब्द अनुवाद होइन यो। यसमा तमाम जति पनि संसारका गीताहरू छन् मैले कलेक्सन गरेँ, धेरै गीताहरू, ठुल्ठुला दार्शनिकहरूका गीताहरू, त ती किसिमका भावहरू के हुन् त्यस्तो किसिमले त्यसलाई गीतामा परिणत गरेका छौँ। 25,000 गीताको 700 श्लोक हुन्छ जम्मा, र यसको 25,000 श्लोक भएको छ। 25,000 अहिले 18 पुराणहरूमा 18,000 भन्दा बढीको पुराण सायदै कोही होला, 25,000 श्लोकको गीता भएको छ भने त्यस किसिमले केवल अनुवाद मात्रै होइन यो एउटा भाष्यात्मक व्याख्या हो। र यसले चाहिँ त्यो जसले PhD गरे उनले यस कसैले थाहा नपाएको यसमा 400 त यसमा केवल छन्द रहेछन्, जो कि अहिलेसम्मको भाषाविदहरूले त्यो सायद अनुसन्धान गरेका थिएन होला।
र त्यस किसिमको तमाम कुरा भएको हुनाले यसको विशेषता त्यो हो। नेपाली तथा डोट्याली भाषा साहित्य र संस्कृतिको संरक्षण, सम्वर्धन तथा विकासमा युगान्तकारी काव्यधारा र आलेखहरूका माध्यमले योगदान पुर्याउनुहुने साहित्यकारहरूमा आरडी प्रभास अग्रणी हुनुहुन्छ। यति मात्रै नभई राष्ट्रको उन्नयनका लागि केही गर्नु भन्ने चाहना राख्ने अघिल्लो पुस्ताका निस्वार्थी निष्ठावान व्यक्तित्व हुनुहुन्छ। प्रशासनिक तथा साहित्य साधनाको हरेक पलमा उहाँलाई जीवनसाथी राजलक्ष्मीको साथ र योगदानले थप ऊर्जा दियो। विशेष गरी सांस्कृतिक तथा सङ्गीत विधामा दखल राख्ने राजलक्ष्मीको सहकार्यमा केही पुस्तकहरू पनि प्रकाशित छन्। लोक साहित्यका ज्ञाता, सांस्कृतिक अभियन्ता र खास गरी सुदूरपश्चिमको अत्यन्तै प्रचलित काली कर्णाली क्षेत्रमा प्रचलित डोटेली भाषाका विज्ञ व्यक्तित्वका रूपमा जनमानसमा सुपरिचित हुनुहुन्छ। उहाँले सृजनाका क्षेत्रमा अथक साधना गर्नुभएको छ। उहाँका सृजनाहरूमा देशप्रेम, प्रकृति प्रेम र परम्पराप्रति एउटा कर्तव्यबोध जस्ता विशेषताहरू उहाँका सृजनाहरूमा हामीले पाउने गरेका छौँ र उहाँले काली कर्णालीको इतिहासका विज्ञका रूपमा रहेर आफ्नो कलम चलाउनु भएको छ, सामग्रीहरू सङ्कलन गर्नुभएको छ। बृहत डोट्याली शब्दकोश उहाँको एउटा अतुलनीय कृति रहेको छ, जसका आधारमा डोट्याली भाषाको अत्याधुनिक विकासका लागि चाहिने आधार स्तम्भ तयार भएको छ। आरडी प्रभास चटौतले त्यो डोट्याली शब्दकोशको प्रकाशन सङ्कलन प्रकाशन नगरेको भए निकै गाह्रो हुन्थ्यो। त्यो भाषा एउटा लुप्तप्राय अवस्थामा रहने स्थिति रहन्थ्यो। र अहिले सुखद कुरा के हो भने आरडी प्रभासले गर्नुभएको जुन साधना छ त्यसमाथि टेकेर अहिलेका अनुसन्धाताहरूले थुप्रै कार्यहरू अगाडि बढाउनु भएको छ। डोट्याली भाषाको उन्नयनका लागि उहाँ एउटा आधार स्तम्भका रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ। काली कर्णालीको जनमनमा स्थापित साधक व्यक्तित्वका रूपमा मैले आरडी प्रभास चटौतज्यूको नाम लिन पाउँदा म गौरवान्वित भइरहेको छु। मैले आरडी प्रभास चटौतलाई चिन्दाखेरि लगभग 46-56 सालतिर भनौँ न, एउटा प्रशंसा संरक्षण समूहको गठन गर्दाखेरि चिनेको। उहाँ एकदम निरन्तर त्यतिखेरै पनि एउटा आफ्नो जुन किसिमको सोच छ त्यो किसिमको सोचमा लागिराखेको मान्छे हो र उहाँलाई चाहिँ निरन्तर एउटा आफ्नो उसमा जुन किसिमको सोच संस्कृतिको लागि, आफ्नो भाषाको लागि लागेर केही उत्थान गरौँ भन्ने व्यक्तिको रूपमा चिन्छु म। एउटा त साहित्यकारका रूपमा चिनिनुहुन्छ, उहाँको कोशकारका रूपमा चिनिनुहुन्छ, संस्कृतिविदका रूपमा चिनिनुहुन्छ, त्यस्तै गरेर समाजसेवी उहाँका विभिन्न आयामहरू छन्। सुदूरपश्चिमको संस्कृतिमा, भाषामा, साहित्यमा उहाँले एकदम राम्रो काम गर्नुभएको छ। उहाँको पाइलाहरूलाई पछ्याउँदै हामी पनि उहाँको प्रेरणाले, उहाँको हौसलाले, उहाँले हामीलाई दिनुभएको जुन अति उपदेशहरू छन् तिनलाई हामी अनुसरण गर्दै अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। हामीलाई पनि आफू मात्रै अगाडि बढ्ने होइन, यो ठाउँमा यति कामहरू बाँकी छन्, यस्तो गर उसो गर भनेर हामीलाई अभिभावकको भूमिकामा पनि उहाँ रहनुभएको छ। प्रभास गीता भन्ने उहाँको छ। त्यो प्रभास गीता पनि गीतालाई सजिलोसँग सबैले बुझ्ने गरेर व्याख्या गरेर त्यसमा भएका विचारहरू, सिद्धान्तहरूलाई जो व्याख्या गर्नुभएको छ त्यो पनि महत्त्वपूर्ण छ। त्यसैले उहाँ कोशकार हो। उहाँ संस्कृति हरेक पर्वहरूमा, हरेक हाम्रो सुदूरपश्चिम भनेको पर्वहरूको खानी हो, संस्कृतिको खानी हो। त्यस्तो संस्कृति, त्यस्तो किसिमको पर्व, चाड पर्वहरू, भाषा, संस्कृति, साहित्य आदिमा सायदै नेपालका सातै प्रदेशमा सुदूरपश्चिम सबैभन्दा धनी छ जस्तो मलाई लाग्छ। ती पर्वहरूको बारेमा पनि उहाँले धेरै अध्ययन गर्नुभएको छ। त्यसमा गौरा पर्व महत्त्वपूर्ण छ। हाम्रो सुदूरपश्चिमको गौरा पर्वको बारेमा उहाँले धेरै फुटकर रचनाहरू प्रकाशित गर्नुभएको छ। तिनलाई हामी अनुसरण गरेर त्यसका बारेमा हामीले अध्ययन गरेर धेरै कुराहरू जानकारी पाएका छौँ। त्यति मात्रै होइन, सुदूरपश्चिमका क्षेत्रमा मात्रै होइन, उहाँ राष्ट्रिय प्रतिभाका रूपमा समेत पुरस्कृत भइसक्नु भएको छ। त्यसैले हामीले उहाँलाई एउटा क्षेत्रीय प्रतिभा मात्रै होइन, राष्ट्रिय प्रतिभाका रूपमा चिन्छौँ।
ज्येष्ठ नागरिक हाम्रा जीवित धरोहर हुन्। उनीहरूमा रहेको ज्ञान, सिप, अनुभव पुस्तान्तरणसँगै जीवित तुल्याइरहनु हामी सबैको साझा दायित्व हो। पितृदेवो भवको भावसँगै हाम्रो सामाजिक मूल्य मान्यता अनुसार पनि ज्येष्ठ नागरिक प्रति उच्च श्रद्धा सम्मान रहन्छ। तर पछिल्लो समय हाम्रा संस्कार संस्कृतिमा देखिएको विचलनसँगै अग्रजहरूप्रति गरिने व्यवहार फेरिएको छ। संस्कृति, परम्परा, पारिवारिक शैलीमा आएको बदलावले गर्दा राज्यबाट समयमै नीतिगत सुधारका अभ्यास नहुने हो भने पछिल्ला परिस्थिति भयावह बन्दै जाने चिन्ता बढेको छ। ज्येष्ठ नागरिक भनेका राष्ट्रका अमूल्य निधि हुन्, धरोहर हुन्। उहाँहरूका अनुभवले हाम्रो नयाँ पुस्तालाई पुस्तान्तरण हुने किसिमका हामीले कार्यक्रमहरू पनि राज्यले गर्नुपर्छ। उहाँहरूको स्वास्थ्य र उहाँहरूको बसोबासको सम्पूर्ण योजनाहरू ल्याउन सक्यो र उहाँहरूसँग भएको सांस्कृतिक विरासतलाई नयाँ पुस्तासम्म पुर्याउने खालका कार्यक्रमहरू पनि गर्न सक्यो भने यो राष्ट्रको भविष्य समुज्जवल हुन्छ। उहाँहरूका अनुभवहरूलाई जनसमक्ष प्रस्तुत गर्ने खालका कार्यक्रमहरू र उहाँहरूको जीविकापार्जनको लागि पनि महत्त्वपूर्ण योगदान राज्यले दिनुपर्छ भन्ने लाग्छ। नेपालमा अहिले विदेश पलायन हुने युवाहरू नेपालमा आफ्ना सपनाहरू पुरा हुन नसक्ने देखेर अथवा नेपालको जुन नीतिहरू छन्, सरकारी नीतिहरू छन्, तिनीहरूबाट उदासीन भएर विदेश पलायन हुने जुन चलन आएको छ, त्यसले गर्दा ज्येष्ठ नागरिकहरूलाई अहिलेभन्दा पनि अझ केही समयपछि बढी नै गाह्रो हुन्छ कि र घरका परिवारहरूले पनि आफ्ना अभिभावकहरूलाई विभिन्न किसिमका कार्यक्रमहरूमा सहभागी गराउने, उहाँहरूको मनको भावनालाई बुझेर के कस्तो गर्दाखेरि उहाँलाई आनन्द लाग्छ, के कस्ता कार्यक्रमहरू गर्दा उनीहरू रमाउँछन्, के गर्नुपर्छ, आफ्नो कर्तव्य सम्झेर उनका भावनाहरू बुझेर कार्यक्रम गऱ्यो भने ज्येष्ठ नागरिकहरूलाई अझ रमाइलो हुन्थ्यो, अझ उनीहरूको जीवनयापन सहज हुन्थ्यो जस्तो मलाई लाग्छ। ज्येष्ठ नागरिकहरूलाई पनि अब हुन त अब उमेरको हिसाबले एउटा वरिष्ठ ज्येष्ठ नागरिक पनि अथवा 80 वर्ष काटिसकेपछि स्वास्थ्यका कुराहरू र कुनै बेला त अब गाडीहरूमा पनि त्यति सुविधा अझ पनि ठाउँ ठाउँमा दिएको छैन, यताउता यातायातमै पनि दिएको छैन र सरकारी अस्पतालहरूमा पनि उहाँहरूलाई जुन प्राथमिकता दिनुपर्ने एउटा शिक्षा दिनुपर्ने भयो समाजलाई कि ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ भन्ने कुरा र राज्यले दिनुपर्ने कुराहरूमा अब कुनै ज्येष्ठ नागरिकलाई आवश्यक नहुनु पनि सक्छ, उहाँको पर्याप्त हुनसक्छ। त्यो अवस्था हेरेर ज्येष्ठ नागरिकलाई एकदम उहाँको सामाजिक सुरक्षाको लागि चाहिँ राज्यले चाहिँ हेरिदिनुपर्छ, खास गरेर स्वास्थ्यको दृष्टिकोणबाट। बढ्दो विश्वव्यापीकरण र आधुनिकीकरणले गर्दा हाम्रा मौलिकतासँगै भाषा साहित्य पनि लोप हुने खतरा बढेको छ। धेरैजसो युवा पुस्ता विदेशी भाषा संस्कृतिमा रम्न थालेसँगै नेपाली भाषा साहित्य संरक्षणको चुनौती थपिएको छ। नयाँ पुस्ताहरूमा धेरै राम्रो छ, तर एउटा सबभन्दा अप्ठ्यारो कुरा के छ भने भाषा हाम्रो एउटा विश्वव्यापीकरणले प्रभाव पार्यो। अर्को कुरा अब कुनै पनि एमए बिए या पिएचडी या जेसुकै गरेको कुनै बेला भन्नुहोस् 4 शब्द 4 लाइन नेपाली भाषा लेख्नुहोस् भने शुद्ध लेख्न सक्नुहुन्न। कारण के भयो भने बोर्डिङमा नेपाली बोल्नु सुझाय हुन्छ, अङ्ग्रेजी। र अब त्यस्तो स्थिति आयो भने त अहिले कस्तो अवस्था आयो भने घरको नाता खतम हुन थाले, बुवा ड्याडी भइहाले, मम्मी चाहिँ मम्मी भइहाले, आमा रहेनन्, सबै मामा माइजू काका काकी सबै अङ्कल आन्टी भइहाले। भाषा त्यसरी लोप हुँदै गइरहेको छ भने सबभन्दा ठुलो जग त साहित्यको भाषा हो नि। भाषै त्यस्तो भयो भने त हाम्रा त्यस्ता देवकोटा जस्ता हाम्रा लेखनाथ जस्ता जुन 101 भएको छन् भने त्यस्ता विद्वानहरूका लेखेका कुराहरू त आज त नसम्झिने कुरा अवस्था आयो नयाँ पुस्ताले त। किनभने भाषा सिकेनमा कसरी अध्ययन गर्ने त्यसको भने ती तमाम कुराले गर्दाखेरि प्रभाव पारेको छ। जीवनलाई सक्रिय राख्नुपर्छ, सक्रिय जीवन र सक्रिय सोच, सकारात्मक सोच र राख्नुपर्छ र जीवनको क्षणलाई सदुपयोग गर्न आफ्नो योग्यता अनुसारले
आफ्नो क्षमताअनुसारले गर्नुपर्छ र त्यस किसिमले सकारात्मक सोचमा बस्यो भने पीडा पनि उसमा परिणत हुन्छन्। त्यो सब सोच सकारात्मक राख्नु पर्यो। सब अब मानिसले भजन गर्छन् कीर्तन गर्छन् त्यसले मात्रै केही हुँदैन। भजन कीर्तन गएर आएर बाटामा फेरि अरूहरूको कुरा काट्ने उ गर्ने त्यस्तो प्रवृत्तिहरू ती तमामबाट मुक्त भइसक्यो भने जाने बेलामा मान्छे सुखी भएर जान सक्छ। त्यसोसले सकारात्मक रूपमा बाँच्नुपर्छ। सबभन्दा ठुलो मेरो सन्देश त्यही हो। कार्यक्रम आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो साहित्यका दीर्घ साधक आरडी प्रभास चटौत र उहाँबारेको यो प्रस्तुतिसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि सम्पूर्ण आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।